नेपालको राष्ट्रिय विभूतिको रूपमा परिचित महागुरु फाल्गुनन्द दार्शनिक तथा महान समाज सुधारक थिए। तत्कालीन राणा शासकहरूको कठोर शासनभित्र पनि उनले समाजको लागि उदाहरणीय कार्य गर्न सफल भए। एक सामान्य परिवारमा जन्मेका उनी जीवनको उत्तरार्धमा आएर जीवनोपयोगी दर्शन दिएपछि उनी सर्वव्यापी प्रख्यात बन्न गए। वास्तवमा फाल्गुनन्द कसरी दार्शनिक बने, उनलाई समाज सुधारक किन भनियो, उनी कसरी राष्ट्रिय विभूति बन्न सफल भए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आज भन्दा 138 वर्ष पहिले अर्थात् विक्रम सम्वत 1942 साल कार्तिक 25 गते पूर्व नेपालको इलाम स्थित चुक्ची नाम्बा गाउँको एक गरीब परिवारमा तेस्रो सन्तानको रूपमा एक बालकको जन्म भयो। पिता जगनबाज लिङदेन र आमा हंसमती बेगा लिम्बुको परिवारमा जन्मेको सो बालकको नाम नरदोज लिङदेन राखियो। उनको जन्मपछि नै उनको बाल्यकाल जीवन कठिन मोडमा गुज्रन थाल्यो। आमा हंसमती लिङदेन अशक्त बन्दै गइन्। कमजोर र अशक्त आमाले छोरा नरदोजलाई राम्ररी दूध खुवाउन सकेनन्। उनी बाख्राको दूधमा भर पर्न बाध्य भए। आमा जनसिकिस्त बन्दै गइन्। अन्ततः उनी जन्मेको केही दिन पछि नै उनको आमाको निधन भयो। यसरी सानैमा नरदोज मातृत्वविहीन बन्न पुगे। उनी जन्मनुभन्दा अघि जन्मेका केही दाजुहरूको अनायासै मृत्यु भएकोले नरदोजलाई अकालमा हुने मृत्युबाट बचाउन तत्कालीन चलन अनुसार दीर्घायुको सूचक मानिएको फलामको कल्ली उनको हातमा लगाइयो। सानैमा फलामको चुरा हातमा लगाएकोले उनलाई गाउँमा फलामसिंह भनी बोलाउन थालियो। फलामसिंह लगायत उनका दाजुहरू पनि सानै भएकाले पिता जगनबाजलाई परिवार धान्न निकै गाह्रो परिरहेको थियो। यसपछि नै उनले अर्को विवाह गरे। घरमा सानी आमा आएपछि साना बालकहरूको लालन पालनमा केही सहज हुन गयो। बिस्तारै फलामसिंह हिँड्न सक्ने भए। उनको बाल्यकाल साह्रै कष्टकसाद बित्दै गयो। पहाडको उकालो ओह्रालो गाई बस्तु र मेलापात गरेर नै उनका दिनहरू बित्न थाल्यो। तर पनि फलामसिंह घरको हरेक कामहरू मन लगाएर गर्थे। उनी सानैदेखि एक होनहार बालक थिए। जीवनको कठोर सत्यतासँग सामना गर्दै सृष्टिलाई नजिकबाट चिन्ने प्रयास गरिरहे। 8 वर्षको कलिलो उमेर नपुग्दै उनले हत्या हिंसा गर्न नहुने, झुठो बोल्न नहुने, नारीलाई उच्च सम्मान दिनुपर्ने, आफ्नो कुल देवतालाई शुद्ध मनको साथ पूजा गर्नुपर्ने, मासु तथा मदिरापानबाट टाढा रहनुपर्ने जस्ता जीवनोपयोगी ज्ञानको वकालत गर्ने भइसकेका थिए। समय बित्दै गयो। फलामसिंहका पिता जगनबाज र सानी आमाले पनि उनलाई लामो समयसम्म साथ दिन सकेनन्। समयको अन्तरालसँगै उनीहरू एक पछि अर्को गर्दै परमधाम गए। फलामसिंह सानैमा टुहुरो भए। त्यसपछि उनी काका काकीको घरमा आश्रय लिन बाध्य भए। तर त्यहाँ उनको बसाई सहज हुन सकेन। जाँड रक्सी र मांसाहारी परिवारमा शुद्ध शाकाहारी भात भान्साको लागि साह्रै गाह्रो हुँदै गयो। फलामसिंह आफ्नो खाना आफै सकी नसकी पकाएर खान थाले। अन्ततः काका काकीले नै उनको अंश छुट्याई भिन्न बस्ने व्यवस्था गरिदिए। त्यसपछि उनको जीवन झन कष्टकर बन्दै गयो। उनले गरेको खेतीपातीले पनि उनको जीवन धान्न धौधौ पर्यो। गाउँ घरका अन्य साथी दाजुभाइहरू पनि रोजगारको लागि विदेशिएका थिए। उनीहरू गाउँघर आउँदा फलामसिंहको कष्टकर जीवन देखेपछि उनलाई सँगै जाउँ भन्दै कर गर्न थाले। यसपछि फलामसिंह विक्रम सम्वत 1960 सालमा भारत चीनको सीमा क्षेत्र नाथुलामा पुगे। सो क्षेत्रमा अंग्रेजहरूले हिउँ काटेर बाटो बनाउने काम गर्दै थिए। त्यहाँ उनले एक सामान्य कुल्ली भएर दिनरात काम गर्न थाले। खाने बस्ने राम्रो व्यवस्था नभएको सो क्षेत्रमा धेरै नेपाली युवाहरूले आफ्नो ज्यान गुमाए। फलामसिंहले पनि धेरै दुःखका साथ काम गरे। केही वर्ष काम गरेपछि उनी आफ्नै गाउँ फर्किए। गाउँ पुगेपछि पुनः उनको पहिले झै दिनचर्याहरू बित्न थाल्यो। गाउँमा
धेरै दुःखका साथ दिन बिताइरहेको खबर बेलायतको गोर्खा सैनिकको रूपमा बर्मामा कार्य गरिरहेका उनका माइला दाजु राजवन्तले थाहा पाए। त्यसपछि उनले एक गाउँले नम्बरी साथी मार्फत बर्मामा नै आउनु भन्ने खबर पठाए। फलाम सिंह पनि दाजुलाई भेट गर्न बर्मामा जान राजी भए। उनका दाजुका साथीले बाटोमा पर्ने गोर्खा सैनिक क्याम्पमा गई फलाम सिंहलाई थाहै नदिई गोर्खा सैनिकमा भर्ती गरिदिए। त्यसपछि फलाम सिंह बर्मा पुगे। धेरै वर्षपछि दाजुसँगको भेटबाट उनी धेरै खुसी भए। अर्को दिन उनलाई पनि सैनिक पोसाक लगाउन भनियो। अचम्म मान्दै उनले सो पहिरन लगाउन मानेनन्। त्यसपछि मात्र उनलाई गोर्खा सैनिकमा भर्ती गरिसकेको थाहा दियो। तर उनले सैनिक बन्ने चाहना नरहेको बताए। उनका दाजु तथा अन्यहरूले निकै कर गरे। अब भने अहिंसाका पुजारी बनेका फलाम सिंहलाई साह्रै विपत आइलग्यो। पछि केही उपाय गर्ने सोच गरी फलाम सिंह गोर्खा सैनिक बन्न तयार भए। यसरी विक्रम सम्वत 1964 साल ताका 22 वर्षको उमेरमा बेलायती गोर्खा फौजमा उनको एक नयाँ जीवन सुरु भयो। फलाम सिंहले आफूलाई सैनिक जीवनमा समाहित गरे तापनि उनले आफ्नो ध्यान साधना गर्ने दैनिकीलाई भने छोडेनन्। निरन्तर रूपमा आफ्नो साधनालाई अघि बढाइरहे। सधैँ ध्यान र प्रार्थनामा व्यस्त रहने फलाम सिंहलाई पल्टनमा ध्यानीको नामले बोलाउन थाल्यो। नभन्दै उनी ध्यानीको नामबाट प्रख्यात बन्दै गए। यसै बखत अर्थात विक्रम सम्वत 1970 सालमा उनी एक दिन बर्माकै एरावती नदीको किनारमा स्नान गर्न गए। सो बेला उनको शशिधर स्वामीका एक चेलासँग भेट भयो। उनले ध्यानीलाई राम्ररी चिने। त्यसपछि महात्मा गुरुले ध्यानीलाई वेदान्तको ज्ञान दिए। अध्यात्ममा निकै लगाव रहेका ध्यानीले छोटो समयमा नै वेदान्तको ज्ञानलाई सहजै छिचोल्न सके। त्यसपछि महात्मा गुरुले उनको नाम नरदोष फलाम सिंह र ध्यानीबाट बदलेर फाल्गुनन्द राखिदिए। पल्टनका उनका केही साथीहरूले उनलाई फाल्गुनन्द भनी बोलाउन थाले। फाल्गुनन्द गोर्खा सैनिकको रूपमा पनि राम्रो प्रदर्शन गर्न सफल हुँदै गए। उनी बिस्तारै सामान्य सैनिकबाट लेसनायक नायक हुँदै हवलदार भए। विक्रम सम्वत 1971 सालमा सुरु भएको प्रथम विश्व युद्धमा उनी नराम्ररी होमिन पुगे। उनलाई एक सेक्सनको कमान्डर नै बनायो। त्यसपछि आफ्ना सैनिकहरू लिएर उनी युद्ध मैदानमा उत्रिए। सो समयमा सधैँ सत्य र अहिंसाको लागि लडेका हवलदार फाल्गुनन्दको समय साह्रै कष्टकर बन्दै गयो। युद्धको भयावह स्थिति देखेर उनी विचलित बन्न पुगे। अन्ततः प्रथम विश्वयुद्धको समाप्तिसँगै उनले सैनिक जीवनबाट नै विदाई गरे। यसरी आफ्नो जीवनको 8 वर्ष सैनिकको रूपमा बिताएपछि उनी नेपाल फर्किए। आफ्नो गाउँ पुगेपछि मानव सृष्टि, धर्म, कर्म तथा आध्यात्मिक चिन्तनतर्फ उनी लागि परे। उनले विभिन्न धर्म ग्रन्थहरूको गहिरो अध्ययन सुरु गर्दै आफ्नो चिन्तनको क्षेत्रलाई बृहत बनाए। विक्रम सम्वत 1977 साल ताका नेपाल तथा भारतका विभिन्न तीर्थस्थलहरूको भ्रमण गरे। बिस्तारै उनी एक धार्मिक गुरुको रूपमा परिचित हुँदै गए। उनका अनुयायीहरू यत्रतत्र फैलिँदै गए। विक्रम सम्वत 1988 साल वैशाख 24 गतेका दिन तत्कालीन 10 लिम्बुवान र 17 थुमका किराँती समुदायहरूलाई 5 थरको फिल्म स्टेट लेभ्रेकोटीमा भेला हुन आह्वान गरे। सोही भेलामा उनले आफ्नो वास्तविक धर्मबाट अनजान रहेको, जाँड रक्सी धेरै सेवन गरेको, मतिभ्रष्ट भई काम गरेको, ठेक्दै नसकिने, विवाह बोझ गरी गरिबीको दलदलमा फसिएको, साथै समाजका धेरै विसङ्गति तथा विकृतिको बारेमा लामै प्रवचन दिए। यसका साथै यी कुरीतिहरूबाट कसरी मुक्त हुने, कसरी आफ्नो धर्म कर्मलाई सद्गति दिने, किराँत दर्शनमा कसरी आफूलाई समाहित गर्ने जस्ता जीवनोपयोगी विषयहरू उल्लेख गरिएको 10 बुँदे मुचुल्का तयार पारे। धर्म मुचुल्काको रूपमा परिचित सो पत्रमा सबैलाई सही छाप गर्न लगाए। यसका साथै महागुरु फाल्गुनन्दले सबैलाई सत् आहार, सत् विहार, सत् वचन र सत्कर्मलाई अनुसरण गर्न र गराउन अपिल गरे।
यसरी राणाकालीन समयमा पनि जनतालाई धार्मिक रूपमा जागरूक गर्ने अभियानमा उनी दत्तचित्त भई लागि परे। वास्तवमा सो भेला एक सामाजिक एवं सांस्कृतिक रूपमा एक बृहत क्रान्ति थियो। सत्यको पक्षमा लागि सरल जीवन बिताउन आह्वान गरेका फाल्गुन नन्द यसपछि सत्यहाङको रूपमा पनि परिचित भए। सत्यहाङ तथा फाल्गुन नन्दको विचार बिस्तारै सीमा पारी भारतको आसाम, दार्जिलिङ साथै सिक्किम तथा भुटान जस्ता देशहरूमा पनि फैलिँदै गयो। उनले किराँतको मुन्दुमलाई परिमार्जन गरी धर्म साहित्यको रूपमा प्रचार गर्दै बलि पूजाको अन्त्य गरी शुद्ध फलफूलबाट सेवा आराधना सुरु गर्न आह्वान गरे। विशेष गरी किराँत समुदायभित्र निकै प्रचलनमा रहेको मांसाहार, मदिरापान र सुर्ती सेवनलाई तुरुन्त बन्द गर्नुपर्ने तर्फ विशेष जोड दिए। यसरी फाल्गुन नन्दले किराँत धर्म, संस्कार र संस्कृतिको उत्थान तथा संरक्षणमा दिन रात नभनी लागि परे। यससँगै उनका विरोधीहरू पनि बढ्न थाले। राणा शासकका गुप्तचरहरूले राणा सरकारलाई भए नभएका पोलहरू लगाए। फाल्गुन नन्दका अनुयायीहरू बढ्न थालेपछि राणा सरकार पनि उनीप्रति निकै सशंकित बन्दै गयो। अन्ततः विक्रम सम्वत 1995 सालमा मानिसहरू भेला गराई देश विरुद्ध लागि परेको, राजा विरुद्ध गतिविधि गरेको, पूर्व लिम्बुवानको राजा हुन खोजेको आरोप लगाउँदै उनलाई गिरफ्तार गरियो। गिरफ्तारको क्रममा उनलाई निकै दुःख तथा पीडा दिइयो। काठमाडौँ ल्याएर उनी विरुद्ध बहस गरियो, तर पनि उनी प्रति लगाइएको आरोप सिद्ध हुन सकेन। यसपछि उनलाई छोडियो। यो क्रम दोहोरिरह्यो, तर पनि फाल्गुन नन्दले निडर भई समस्याको सामना गरिरहे। अन्ततः जीवनभर ब्रह्मचारी रहेका फाल्गुन नन्दले 63 वसन्त पार गरेपछि विक्रम सम्वत 2005 साल चैत्र 22 गते सोमबारको दिन 5 थरमा आफ्नो देह त्याग गरे। यसरी एक क्रान्तिकारी समाज सुधारकको अवसान हुन गयो। उनको सम्मान स्वरूप विक्रम सम्वत 2050 सालमा महागुरु फाल्गुन नन्दको नाममा रु 15 को हुलाक टिकट प्रकाशन गरियो। फाल्गुन नन्दको यही योगदानलाई कदर गर्दै विक्रम सम्वत 2066 साल मंसिर 16 गतेका दिन नेपाल सरकारले उनलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।